प्रधान न्यायाधीश चन्द्र शमशेर जबहराले को बहिर्गमन आजको आवश्यकता हो, अपरिहार्यता हो, यसको विकल्प छैन, यो निर्विकल्प छ। उहाँले जहिलेसम्म राजीनामा दिनुहुन्न तहिलेसम्म नेपाल बारले आन्दोलनहरू यथावत एज युजुअल गर्दै जाने भनेर यो एउटा जानकारी प्राप्त भए अनुसार आज पनि सर्वोच्च बार प्राङ्गणमा विरोध कार्यक्रमहरू गर्दै एउटा बार प्राङ्गणमा नि विरोध कार्यक्रमहरू गरिएको छ र के त भन्दा यो आन्दोलनले एकदम तार्किक निष्कर्षमा यो पुगेको छ पुग्दै छ भन्ने लाग्छ। किन भन्दाखेरि यो आन्दोलनको एउटा उपलब्धि पनि भएको देखिन्छ। किन भन्दाखेरि मङ्सिर 15 गतेबाट देश एउटा सर्वोच्च आदमा गोला प्रथा कायम भइसकेको छ र आगामी माघ 2 गतेबाट के त भने देशैभरिका उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथा हुने भनी अनुसार यो नेपाल बारको आन्दोलनको परिणाम स्वरूप यो आगामी माघ 2 गतेबाट उच्च र जिल्लामा देशैभरि एकैसाथ गोला प्रथा हुने भनिएको हो। तसर्थ नेपाल बारले गरेको आन्दोलनले एउटा तार्किक निष्कर्षमा पुगेको छ भन्ने जस्तो मलाई लाग्छ। यो आन्दोलन उपलब्धि छ, तसर्थ न्यायपालिकामा विकृति विसङ्गति अन्त्य गर्नको लागि र अहिले सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनलाई पालना गर्नको लागि यो आन्दोलन लक्षित छ भएको हुनाले नेपाल बारले 68 दिउँ मैले भनिसकेँ आज 68 दिनको दिन पनि आन्दोलनहरूलाई एउटा उत्साहवर्धक रूपमा साहसिक रूपमा गतिशील रूपमा यो कार्यक्रमहरू गरेको छ। अत्यन्त खुसी लागेको छ। हामी सब विजय हामीले प्राप्त गर्छौँ, हामी निष्कर्षमा हामीले यसलाई पुऱ्याएर छाड्छौँ भन्ने जुन बार अध्यक्षले जुन अहिले भन्नुभयो अनुसार मलाई यो बोल्नुपर्छ भनेर भन्नुभयो अनुसार मैले यहाँ उपस्थित भएको हुँ। तसर्थ यो आन्दोलनलाई हामीले टार्गेट निष्कर्षमा पुऱ्याएर छाड्छौँ, यो आन्दोलनले हामीले उपलब्धिमूलक हुनेछ भन्नको लागि म सम्पूर्ण एउटा देशैभरिका जनताहरूलाई सम्पूर्ण श्रोताहरूलाई पनि म निवेदन गर्न चाहन्छु। तसर्थ अहिले न्यायपालिकामा विकृति छ, विसङ्गति छ, व्याप्त भ्रष्टाचार छ, त्यो जगजाहारी छ। तसर्थ यसलाई अन्त्य हुनुपर्दछ। न्यायपालिकामा संरचनाको सुधार हुनुपर्छ। अहिलेको नेपाल बारको एजेन्डा प्रधान न्यायाधीशको बहिर्गमन नै हो। प्रधान न्यायाधीश बहिर्गमन भए पश्चात पनि न्यायपालिकाका भ्रष्टाचार व्यतिथिलाई अन्त्य गर्नुपर्दछ, विकृतिलाई हटाउनु पर्दछ भनेर पनि हामीले एउटा आन्दोलनको एउटा स्वरूप चाहिँ हामीले मोडालिटी पनि हामीले चेन्ज गर्छौँ।